बेजिङबाट प्रकाशित हुने पत्रिका ग्लोबल टाइम्सको चिनिया भाषाको अनलाइनमा हाम्रो छिमेकी छानौ शीर्षकमा केही दिन अघि सर्वेक्षण गरेको थियो। सर्वेक्षणमा चिनिया नागरिकलाई मनपर्ने छिमेकी देशहरू छनौट गर्न तथा यदि विश्व मानचित्रलाई पुनर्संरचना गर्न सकिने भए कुन देशलाई नयाँ छिमेकीको रूपमा छनौट गर्नुहुन्छ भनी सोधिएको थियो। पत्रिकाको प्रश्नमा 2,00,000 चिनियाले अनलाइनमा भोट दिएका थिए। चिनिया कम्युनिष्ट पार्टीले सञ्चालन गरेको ग्लोबल टाइम्स बेजिङमा कडा राष्ट्रवादी धारको पत्रिका मानिन्छ। अनलाइन सर्वेक्षणले भारतभन्दा पाकिस्तानलाई चिनियाले छिमेकीको रूपमा रुचाएको देखाएको छ। चिनियाले सीमा साझेदारी गर्न मन पराउने छिमेकी देशहरूमध्ये पाकिस्तान सबभन्दा माथि छ। 11,831 जनाले पाकिस्तान छनौट गरेका छन्। चिनियाले छिमेकीको रूपमा मन पराएको दोस्रो काजाकिस्तानमा 10,118, तेस्रो नेपाल 10,108 र चौथो ताजिकिस्तान 9,584 मत दिएका छन्।